जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल। नमस्कार, रेडियो कार्यक्रम मानव अधिकार शिक्षा विशेष अङ्कमा तपाईलाई स्वागत छ। म हुँ माधव अधिकारी। मानव अधिकार आयोग र रेडियो कृष्ण सार को एक बेग्लै सम्बन्ध छ। यसबीचमा हामीले यो कार्यक्रमलाई, खास गरी मानव अधिकार शिक्षा विशेष रेडियो कार्यक्रमलाई रेडियो कृष्ण सार एफएम र इन्सेकको सहकार्यमा तयार पारिरहेका छौँ। आज हामी मानव अधिकार आयोग नेपालगञ्जका कार्यालय प्रमुख मानव अधिकार अधिकृत द्वारिका अधिकारीसँग विशेष संवाद गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। खास गरी मानव अधिकार र वातावरणीय शिक्षाका विषयमा विशेष अङ्कहरू उत्पादन भइरहँदा आज हामी समसामयिक सवालमा केन्द्रित भएर केही समय कुराकानी गर्छौँ। राजनीतिक प्रभाव र नागरिक असन्तुष्टि पछिल्लो समय एकाएक हरेक क्षेत्रमा बढ्दछ। यो वातावरणलाई यहाँले कसरी हेर्नुहुन्छ? राजनीति र वातावरण एकअर्कामा मिल्दो र समसामयिक यसले प्रभाव पार्ने एकदमै महत्त्वपूर्ण विषय हो। राजनीतिकले प्रत्यक्ष वातावरणमा प्रभाव पार्छ भने वातावरणले प्रत्यक्ष राजनीतिमा प्रभाव पार्छ। यो विगतमा भन्दा आजको समयहरूमा झन् प्रतिदिन बढ्दै गएको र यसले अलिकति सकारात्मक भन्दा नकारात्मक प्रभाव हो कि भन्ने मानव अधिकारको दृष्टिकोणले देखिन्छ। हजुर, हामी समसामयिक सवाल अन्तर्गत मानव अधिकार र वातावरणीय शिक्षाका कुरा गर्दा मान्छेहरू ज्ञानकै अभावका कारणले गर्दा ठुला ठुला घरमा समस्याहरू सिर्जना हुने, समाजमा त्यो खालको वातावरण देखिने अलि बलियो प्रभाव देखिन्छ। यो विषयमा मानव अधिकार र वातावरणीय शिक्षाका विषयमा हामीले भनौँ बमोजिम काम गर्न नसकेको या सहकार्य देखाउन नसकेको या हाम्रो ज्ञान त्यहाँसम्म नपुगेको हो कि भन्ने यहाँलाई लाग्छ? जस्तो मानव अधिकारको विषयमा यो शिक्षात्मक रूपमा चाहिँ अब जनमानसमा लगभग धेरै ठाउँमा मानव अधिकारका कुराहरू नपुगेको अवस्था त छैन। विगतको तुलनामा धेरै मान्छेहरू यसमा सचेत पनि हुनुहुन्छ। तर हुँदाहुँदै पनि त्योभन्दा परिवर्तन खालको नकारात्मक प्रभावहरू मानव अधिकारको क्षेत्रमा परिरहेको छ। यसको कारण हो राजनीतिक हस्तक्षेपहरू प्रत्यक्ष हुनु र विभिन्न नेपालको विभिन्न भूभागहरूमा यसको सचेतना, मानव अधिकार सम्बन्धी सकारात्मक सचेतनाको प्रभाव चाहिँ एकदमै न्यून हुनु। त्यसमा चाहिँ सरकार पनि अब बढी त्यसमा हस्तक्षेपकारी हुनुको कारण पनि हो भने मानव अधिकार आयोगले पनि यसमा स्थानीय निकायसँग प्रत्यक्ष समन्वयात्मक कार्यहरू गर्न नसक्नु पनि देखिन आउँछ। यहाँले आफै केही कुरा व्यक्त गर्नुभयो। खास गरी तपाईँ आफै मानव अधिकार आयोग नेपालगञ्ज कार्यालय प्रमुख भइरहँदा मैले अपेक्षा गरेको भन्दा पनि आम नागरिकमा लागेको कुरा हुनसक्छ कि हामी अधिकारका कुरा गर्छौँ, सवालका कुरा गर्छौँ, बोल्न पाउनुपर्छ, हामीले भन्न पाउनुपर्छ, हामीले सुन्न पाउनुपर्छ, हामीले यो गर्न पाउनुपर्छ हामीले, तर दायित्वको कुरा गर्दा मान्छे चुकेको देखिन्छ। त्यसैले हाम्रो मानव अधिकार शिक्षा र वातावरणीय प्रभावलाई हेर्दा हामीले कुरा गऱ्यौँ तर काम गर्न सिकाएनौँ कि, अर्थात् हाम्रो दायित्व यो हो भन्ने कुराको ज्ञान समग्र पुग्न सकेन कि चुक्यौँ कहाँनिर? यसलाई यसरी हेर्न सकिन्छ, जसरी मानव अधिकार संरक्षण र सम्वर्धन हुनुपर्छ, मानव अधिकार को भनौँ विस्तारको लागि त्यो हुनुपर्छ भन्ने कुरालाई चाहिँ लिएर हामीले आफ्नो कर्तव्य चाहिँ पनि भुल्नु हुँदैन भन्ने कुरालाई चाहिँ प्रश्न पार्न मानव अधिकारको फिल्डबाट पनि अलि सचेतनाको न्यून प्रभाव परेको र सरकारले पनि यसमा कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अलि नियन्त्रण गर्न नसकेको कुराले यसलाई चाहिँ ओझेलमा पारेको देखिन्छ। नागरिकका असन्तुष्टि पनि छिन्न छिन्न भिन्न भिन्न हरेक रङहरू देखिन्छ। जस्तो हामीले चाहिँ सामान्य घर परिवारदेखि लिएर यहाँले अघि राजनीतिक प्रसङ्ग कोट्याउनु भयो, हरेक क्षेत्रमा हेर्ने हो भने नागरिक असन्तुष्टि नै कहाँनिर सही हो कहाँनिर गलत हो भन्ने छुट्याउने एउटा निकाय छैन। मानव अधिकार आयोगले प्रत्यक्ष अवलोकन गर्ने, अनुगमन गर्ने, त्यसको चाहिँ अनुगमन पछिको रिपोर्ट पेश गर्ने एउटा वातावरण भइरहँदा, एउटा कार्य भइरहँदा पनि समग्रमा यसको वातावरणीय प्रभावलाई चाहिँ न्यूनीकरण गर्न नसक्नु, झन् जटिल जस्तो देखिँदै जानुमा, कहीँ कतै यहाँले भने जस्तै प्रभाव नदेखिनुमा राज्य, नागरिक, समग्र स्थानीय निकायको प्राथमिकतामा यो किन परेन भन्ने सवाल चाहिँ सदैव जागिरहन्छ। तपाईँ आयोगको नेपालगञ्ज कार्यालय प्रमुख हुनुहुन्छ, यो विषयमा खास पहल कस्तो गरिरहनु भएको छ?
अहिले हाम्रो क्षेत्रमा विगतको भन्दा अहिले विगतमा द्वन्द्वकालीन कुराहरूलाई बढी यो क्षेत्र, किनभने हिमाल पहाड र तराईको मिक्स र यो क्षेत्रकै रूपमा एउटा महत्त्वपूर्ण सहर अथवा यो केन्द्र भएको हुनाले नेपालगञ्जको कार्यालयमा धेरै द्वन्द्वकालीन उजुरीलाई हामीले प्राथमिकता दिँदै आएका थियौँ र त्यस सँगसँगै अन्य समसामयिक घटनालाई प्राथमिकताको रूपमा हेर्दै आएका थियौँ भने अहिलेको लेटेस्ट यो 1-2 महिना यता चाहिँ फरक किसिमका घटनाहरू यहाँ घटिरहने, जस्तो बाल सुधार गृहको घटना पनि यही नेपालगञ्जमा, अन्यत्र पनि घट्यो घटना, त त्योभन्दा फरक किसिमको घटना अझै यहाँ घट्यो। त्यसपछि हाम्रो यो सीमा नाकाको घटना पनि यो जुन चौलीका बाबाको मन्दिर अगाडि घटेको घटना थियो, त्यो पनि एकदम भनौँ हिंसात्मक घटना नै थियो। एउटा बालकको आँखा नै गुमेको अवस्था छ। त्यसै गरी हालसालै धार्मिक विखण्डन हुने खालका भनौँ सोसियल मिडियामा आएका अभिव्यक्तिहरूको कारण अब यहाँ अहिलेसम्म पनि निषेधाज्ञा जारी नै छ र त्यस्तै अरू किसिमका कुराहरू पनि जनमानसमा अब द्वन्द्व फैलिने हो कि बढ्ने हो कि भन्ने कुरा त्रासमा यहाँको समुदायहरू भइरहेको अवस्था छ। योभन्दा अगाडि धेरै राम्रो नै देखिन्थ्यो, किनभने नेपालगञ्ज भनेको हिमाली पहाडी र तराईवासीहरूको मिश्रण बसोबास भएको स्थल हो। यहाँको समन्वयात्मक कार्यहरू एकदमै राम्रो थियो, मेलमिलापको अवस्था पनि राम्रो थियो र यहाँका मानव अधिकार कर्मीहरूको पनि सक्रियता धेरै राम्रो थियो। जुन सञ्चारकर्मीहरू पनि विभिन्न किसिमबाट यहाँको नेपालगञ्जको र यो बाँकेबर्दिया भनौँ यताको क्षेत्रमा एकदम सक्रिय रूपमा रहेको अवस्था छ। त्यो हुँदाहुँदै पनि केही कुराहरूले यसलाई चाहिँ यो अहिले हालसालैको धार्मिक द्वन्द्व फैलाउने किसिमका कुराहरू कतैबाट भए, ती सामान्य कुरा त थियो, त्यसलाई ठुलो बनाउने कुराहरू भयो र त्यसले गर्दाखेरि ठुलो समस्या लिने हो कि भन्ने कुराहरू अहिले त्रासमय वातावरणमा यहाँका बासिन्दाहरू बस्नुपर्ने अवस्था छ। यो हुनुमा चाहिँ एउटा राजनीतिक थिरता नहुनु मेन कारण हो। जस्तो अहिलेसम्म जाने द्वारिकाजी, आज हामी खास गरी ताजा सवाल अन्तर्गत मानवाधिकार शिक्षा, वातावरणीय शिक्षालाई कसरी हेर्न सकिन्छ, मानवाधिकार र वातावरणीय शिक्षाका बारेमा रेडियो अङ्क विशेष कुराकानी गरिरहेका छौँ। यो कार्यक्रम रेडियो कृष्णसार एफएम र इन्सेक बाँकेको सहकार्यमा उत्पादन भएको छ। यो कुरा गरिरहँदा यहाँले चाहिँ जुन पछिल्लो केही प्रसङ्ग कोट्याउनु भयो, सीमा नाकाका कुरा, बाल सुधार गृह र धार्मिक अलिकति असहिष्णुता विखण्डनका कुराहरू आयो भन्नुभयो। मानवाधिकार आयोगले यो विषयमा छुट्टै पहल गरेको, छुट्टै समन्वयात्मक भूमिका खेलेको, छुट्टै छलफलको आयोजना गरेको, या सामाजिक सञ्जालमा भएका त्यस्ता विकृति र विषयहरूलाई, सवालहरूलाई चाहिँ रोक्नुपर्छ है, यो हुँदैन है, यो गर्नु हुँदैन है भनेर चेतना दिने, खबरदारी दिने खालको अभियान ल्याउन नसकेको देखिन्छ। यसमा के भन्नुहुन्छ? यसमा मानवाधिकार आयोगले प्रेस विज्ञप्ति पनि निकालेको छ, जुन चाहिँ धार्मिक कुरालाई लिएर कुनै पनि आफ्नो स्वतन्त्रता हुनुपर्छ होइन, आफ्नो संस्कृति र संस्कृतिको जगेर्ना, धार्मिक जगेर्ना आफ्नो ठाउँबाट हुनुपर्छ, तर एकले अर्काको हनन हुने गरी शब्द बोल्ने, अर्कालाई असर हुने कुराहरू बोल्नु हुँदैन भन्ने मानव अधिकारको मुख्य उद्देश्य हो र मानव अधिकारको सिद्धान्त पनि हो। त्यसलाई अवलम्बन सबैले गर्नुपर्छ। हामी सबै सम्मानजनक भएर बाँच्नुपर्छ। हामीले धार्मिक स्वतन्त्रताको रूपमा आफूले आफ्नो कर्तव्य पालन गर्नुपर्छ र अरूलाई हानि पुर्याउने कुनै शब्द या कार्यहरू गर्नु हुँदैन। यसमा चाहिँ केन्द्रीय लेभलबाट नै यसको प्रेस विज्ञप्ति पनि जारी गरिएको छ र अन्य घटनाहरूको समसामयिक अलि विशेष खालका घटनाहरूमा पनि प्रधानमन्त्रीज्यूलाई नै हालसालै सिफारिस गरेको अवस्था छ। यो कार्यक्रमको उद्देश्य पनि आम नागरिकहरूलाई खास गरी वातावरण र मानवाधिकारका बारेमा सूचित गर्ने र राज्यलाई जवाबदेही बनाउन पहल गर्ने उद्देश्य छ, जुन हामी आज कुरा गरिरहेका छौँ। द्वारिकाजी, राज्यलाई पहल गरिएको विषयमा स्थानीय नगरपालिका, स्थानीय तह र सङ्घ र प्रदेश सरकारका प्रतिनिधिहरूमा यो विषयमा कतिको यहाँहरूले कार्यक्रम गरिरहनु भएको छ, कतिको चाहिँ यो विषयमा खरो जवाबदेही बन्नु पर्यो भन्ने दबावमूलक अभियान चाल्नु भएको छ? यो बाहिर हामीले नदेखेको या भित्र केही भइरहेको के हो यथार्थ? जस्तो हामीले अब जुन समसामयिक घटनाहरू छन्, बाल सुधार गृहको बारेमा निरन्तर हामी घटना घट्ने क्रममै पनि राति नै म 2 बजे समयमा म अनुगमनमा म आफै पनि संलग्न भएको थिएँ र त्यस बेलाको प्रारम्भिक प्रतिवेदनहरू मैले आयोगको केन्द्रीय कार्यालयमा मैले तयार गरी पठाएँ। त्यसपछि विशेष किसिमको अनुगमनबाट पनि मैले हालसालै त्यसको प्रतिवेदन पठाएँ र जुन चौलीका बाबामा घटेको जुन घटना थियो त्यसको पनि प्रतिवेदन हाम्रो अनुसन्धान प्रक्रियामा छ, त्यसको पनि हाम्रो पठाउने तयारीमा छु।
र यो जुन अहिलेको घटना छ यसमा पनि निरन्तर हाम्रो अनुगमन भइरहेको छ। यसमा समन्वयात्मक कुराहरू पनि हाम्रो भइरहेको छ। आन्तरिक रूपमा पनि मानव अधिकार कर्मी सञ्चारकर्मीहरूसँग र प्रहरी प्रशासनसँग पनि हामी भनौँ सम्पर्कमै छौँ। यो मानव अधिकार आयोगले खास गरी राजनीतिक दलहरूलाई, आन्तरिक राजनीतिक दलहरू जो चाहिँ हरेक छुट्टा-छुट्टै राजनीतिक दलहरूको नेतृत्व तह, स्थानीय तह या केन्द्र, स्थानीय तहमा अहिले काम गरिरहँदा त्यहाँसम्म मानव अधिकारका क्षेत्रमा चाहिँ यसरी राजनीतिक ढङ्गले चाहिँ हामीलाई असर परिरहेको छ, तलसम्म यसको सूचना प्रवाहमा असर परिरहेको छ, कहाँनिर बोल्ने, कहाँ नबोल्ने, कहाँ कसरी समन्वयात्मक भूमिका खेल्ने भनेर अलिकति उहाँहरूलाई थप सचेतना दिने ढङ्गले उहाँहरूका क्रियाकलापहरूलाई पनि अझ व्यापक मानव अधिकार मैत्री, वातावरणीय मैत्री बनाउनका लागि यहाँहरूले छुट्टै छुट्टै एउटा त्यस्तो पहल गरेको, छुट्टै एउटा त्यस्तो अभियान थालेको केही छ या अब योजना छ के हो? अब यस्ता जुन घटनाले नै मान्छेले भनौँ सबैलाई सिकाउने हो र यो गर्नुपर्छ भन्ने कुराहरू अगाडि देखाउने हो। त्यो यस्ता घटनाहरू घट्दै जाँदा अब यो कुरालाई कुन कुरालाई प्रायोरिटी दिने र त्यसलाई चाहिँ हामीले अगाडि बढ्ने भन्ने मानव अधिकारको दृष्टिकोणमा अब राष्ट्रिय मानव अधिकार आयोग यसमा अहिले अब यही कुरालाई जुन घटनामा घटिरहेका कुराहरूलाई नै फोकस गरी अगाडि बढ्ने कुरामा चाहिँ भनौँ तयारीमा छ। हामी मानव अधिकार आयोग नेपालगञ्ज कार्यालय प्रमुख द्वारिका अधिकारीसँग विशेष कुराकानी गरिरहेका छौँ। मानव अधिकार र वातावरणीय शिक्षा रेडियो कार्यक्रम अन्तर्गत प्रतिवेदन तयार गर्ने र राज्यलाई बुझाउने मात्रै हो या उद्देश्य आयोगको थप प्रवर्धनात्मक कार्यक्रम हो? यसमा कन्फ्युजन छ क्या केही मान्छेलाई, केही नागरिकलाई। कतिपय कुरा प्रवर्धनात्मक कुरा गरेर सचेतना पुर्याउने, मानव अधिकारको विषय के हो र मानव अधिकारभित्र कुन कुन विषयलाई हामीले रूपमा लिन सकिन्छ त्यो सचेतना पुर्याउने, विभिन्न किसिमका भनौँ अन्तर्क्रिया छलफल कार्यक्रम गर्ने, अनुगमनहरू गर्ने र त्यसको माध्यमबाट मानव अधिकार आयोगलाई परिचित गराउने कुरालाई चाहिँ हामी प्रवर्धनमा लिइरहेका छौँ भने हामीले अनुसन्धानको क्रममा आएका, अनुगमनको क्रममा आएका हाम्रा आन्तरिक कुराहरूलाई जुन हामीले सरकारलाई सिफारिस गर्ने यो कुरा देखिएका छौँ। हामीले यसलाई सिफारिसको लागि हामीले सरकार समक्ष सिफारिस गर्ने कुराहरू आयोगले गरिरहेको अवस्था छ र विगतको तुलनामा जुन द्वन्द्वकालले गर्दा अरू कार्यक्रमहरू गर्नलाई पनि समय अभाव पनि थियो र कर्मचारीको अभाव पनि भएको हुनाले अहिले अब कर्मचारीहरू पनि पर्याप्त भइसकेको र द्वन्द्वकालीन घटनाहरूमा पनि उजुरीहरूको कामहरू घट्दो क्रममा भएको हुनाले अरू कुरामा मानव अधिकार आयोग जस्तो विकास र वातावरण र व्यवसाय जस्ता कुराहरूमा चाहिँ लागि परेकै देखिन्छ। यहाँले कुरा गरिरहँदा प्रतिवेदन तयार मात्र होइन, हामीले आन्तरिक र बाह्य सूचना र सुसूचित अधिकारका क्षेत्रमा, खास गरी मानव अधिकारका क्षेत्रमा सूचित हुने थप अभियान पनि गरिरहेका छौँ भन्नुभयो। अब खास गरी यहाँनिर समन्वयात्मक भूमिका चाहिँ यहाँले भन्नुभयो नि, मिडियासँग छुट्टै खालको र स्थानीय राजनैतिक दलसँग छुट्टै खालको र यो क्षेत्रमा काम गर्ने निकायसँग छुट्टै खालको वार्षिक क्यालेन्डरै आयोजना हुन्छ या कुनै दिन प्रसङ्ग आयो अब यसरी कार्यक्रम गर्नुपर्छ, कुनै दिवस आयो गर्नुपर्छ भन्ने मात्रै हो? आयोगको खास तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ नेपालगञ्जमा, तपाईँले यसलाई चाहिँ अलिकति खुल्ला सोचले चाहिँ यो कार्यक्रमको आयोजना गर्ने अधिकार तपाईँसँग हुन्छ या यसको वार्षिक क्यालेन्डर नै तयार हुन्छ? कतिपय हाम्रो वार्षिक क्यालेन्डर नै हुन्छ, त्यो बाहिर गएर गर्न मिल्दैन, जुन तोकेको हुन्छ त्यो नै गर्नुपर्ने हुन्छ। थप चाहिँ जुन समसामयिक आकस्मिक घटनाहरूको आकस्मिक कुराहरूको चाहिँ हामीले गर्न सकिने सम्भावना पनि हुन्छ। आयोगको तर्फबाट आम नागरिकहरूलाई यो क्षेत्रका बारेमा के भन्न चाहनुहुन्छ? अब हामी सबै मिलेर बस्नु पर्छ। एकअर्काका हामी कुनै पनि धार्मिक समुदाय, कुनै पनि हामी जातिगत समुदाय, कुनै पनि हामी क्षेत्रगत समुदायहरू भएको यो बसोबास भएको क्षेत्र भएको हुनाले हामी मिलेर बस्नुपर्छ र एकअर्कालाई हामीले कहिलेकाहीँ बोल्दाखेरि मिस्टेक हुने त समाजमा कसैले केही बोल्छ, सबैले त्यो बोलेको हुँदैन। त्यही कुरालाई एउटा ठुलो बनाएर हामीले यस्ता भनौँ न हालसालै भएका घटना जस्तो घटनाको क्रममा हामीले लिनु हुँदैन र मानव अधिकारको क्षेत्रमा बोल्नुपर्ने ठाउँ मानव अधिकार आयोग पनि छ र यसमा सञ्चार जगत पनि छ। यहाँहरूको विषयहरू उठान गर्ने, समस्याहरू समाधान गर्नको लागि र सिफारिस गर्नको लागि उहाँहरूका केही समस्या छन् भने आयोग समक्ष पनि आउन सक्नुहुन्थ्यो। हामीले आफैले पनि गरिरहेछौँ उहाँको विषयमा, तर उहाँहरूलाई त्यस्तो परेको भए मानव अधिकारको आयोगको कार्यालय यहीँ नेपालगञ्जमा पनि छ, उहाँहरूले त्यहाँ पनि राख्न सक्नुहुन्थ्यो र त्यो माध्यमबाट आयोगमा पनि जान सक्थ्यो। जस्तै अहिलेको घटना एक उदाहरणको रूपमा लिन सकिन्छ, यस्तै अरू पनि हुनसक्छ होइन। हामीले किनभने हामीले प्रत्यक्ष आफैले हामीले गर्ने कुरा भन्दा पनि हामीले
हामीले सरकार समक्ष पुर्याउन सक्ने हामी माध्यम हो र हाम्रो माध्यमबाट कुनै सबै कुरा पुग्दैन र सरकारले गर्दैन भन्ने कुरा पनि छैन। कतिपय कुराहरू हुन सक्छन्, सम्भव बनाउन सकिन्छ, त्यो कुरालाई भन्न चाहन्छु। अलिकति प्रसङ्ग जोडौँ। जस्तो अहिले पछिल्लै घटनाक्रम नेपालगञ्जकै पेरिफेरमा हेर्नुपर्दा धार्मिक आस्थाकै कारणले गर्दा, धर्मकै कारणले गर्दा नागरिकहरू जो चाहिँ धर्मप्रतिको एकदमै कट्टर सोच छ, जुनसुकै धर्म होस्, उहाँहरूकै कारणले गर्दा आम अन्य नागरिकहरू जो सामान्य दैनिक जीवन व्यतीत गरिरहेका नागरिकदेखि लिएर अन्य नागरिकहरूलाई जुनसुकै बेला पनि नेपालगञ्जमा डर भयो है, अलिक गाह्रो भयो, बाहिर निक्लिन गाह्रो भयो, हिँड्न गाह्रो भयो भन्ने खालको एउटा मेसेज गइरहेको छ नि। यसको न्यूनीकरणको उपायमा आयोगको भूमिका के हो? यसमा उहाँहरू सबैजना अब यसमा धार्मिकै भनौँ एक अर्कामा चाहिँ द्वन्द्वकै रूपमा लिइरहेको अवस्था पनि छैन। तर केही कतै उशृङ्खल व्यक्तिहरू जोसुकैबाट पनि निस्किन सक्छ। त्यस्तोलाई चाहिँ हामी जस्तो मुस्लिम समुदायमा कोही हुनुहुन्छ भने उहाँले सम्झाउन सक्नुहुन्छ, हिन्दू समुदायमा हुनुहुन्छ भने उहाँले सम्झाउन सक्नुहुन्छ। त्यस्तो कुनै उहाँलाई कठिन भयो भने त्यसको कुरा राख्ने, त्यसका कुराहरू पुर्याउने, सुन्ने माध्यम जस्तो मानव अधिकार आयोग लगायतको संवैधानिक निकाय छ, उहाँसम्म पनि राख्न सक्नुहुन्छ। जुन हामीले यसलाई लम्ब्याउनुको सट्टा हामीले यसलाई छिटोभन्दा छिटो समाधान गर्नतिर जानुपर्छ र यसले दैनिकीलाई अवश्य नै समस्या बनाएको छ। जसले बचत गरेर राखेर खान नसक्ने अवस्थाको हुनुहुन्छ, उहाँहरूलाई दिनभरि काम गरेर कमाएर खान अवस्था छैन। जुन अहिले सीमा नाकामै पनि अब प्रहरी प्रशासनले ओसार पछार गर्न सहयोग गरे तापनि उहाँहरूलाई आउन बित्तिकै कसैसँग आइडेन्टिटी नराखेको पनि हुनसक्छ, सूचना नथाहा पाएर आउनु भएको पनि हुनसक्छ। उहाँहरूलाई धेरै समय त्यहाँ कुर्नुपर्ने त्यस्ता अवस्थाले गर्दाखेरि पनि अहिले दसैँको मुखमा उहाँहरूलाई नै समस्या भएको कुराहरू सञ्चार माध्यमहरूबाट आइरहेको पनि छ। मैले नै अनुगमन गर्ने क्रममा पनि त्यो देखियो। धेरै ठुला घटनाहरू बढी आवेगकै कारणले गर्दा, बढी रिसहरू सञ्चितका कारणले गर्दा र रिस कहीँ पोखिदिँदाको कारणले गर्दा चाहिँ घटेको देखिन्छ। त्यो पारिवारिक होस् या सामाजिक होस् या राजनीतिक पनि ठुला चाहिँ घटनाक्रमको द्वेष त्यही बिउबाट हुन्छ। यस्ता कुरामा चाहिँ मानवाधिकार आयोगले सम्बन्धित निकायसँग पहिले नै यो नहोस् भन्नका लागि स्थानीय तहसँग यस्ता आगामी योजना कार्यक्रमहरूलाई चाहिँ कसरी लान सक्ला, अपेक्षा चाहिँ के? अब हामीले जुन अहिले सङ्घ, प्रदेश र स्थानीय निकाय 3 तहमा सरकारको भनौँ न शक्तिलाई विभाजन गरिएको अवस्था छ, कार्यलाई विभाजन गरिएको अवस्था छ। यसमा चाहिँ मानव अधिकार आयोगलाई पहिला सङ्घीय हुँदाखेरि मानव अधिकार आयोगसँग डाइरेक्ट कुरा हुन्थ्यो, अलिकति परिचित भएको अवस्था थियो भने स्थानीय निकायमा मानव अधिकार आयोगको कार्यलाई चाहिँ अलिकति दूरी भएको महसुस भएको छ। किनभने स्थानीय निकाय जो यो समसामयिक घटनासँग प्रत्यक्ष जोडिएको निकाय हो र केही परिवर्तन ल्याउन सक्ने एउटा शक्तिशाली निकाय पनि हो। त्यसमा चाहिँ मानव अधिकार आयोगले प्रत्यक्ष समन्वयात्मक कार्यक्रमहरू ल्याउनु अति जरुरी छ। त्यो कमी भएको पनि छ। मानव अधिकार आयोगबाट पनि ती कार्यक्रमहरू अलि भएको देखिँदैन मैले काम गर्ने सिलसिलामा र मेरो अनुभवको कुरा उसमा पाएको कुरा। यी कुराहरू आन्तरिकमा उठेका पनि छन् र जुन सङ्घ, प्रदेश सँगसँगै मानव अधिकार आयोगका कार्यक्रमहरूलाई र उहाँहरूका स्थानीय निकायका कार्यक्रमहरूसँग समन्वयात्मक भूमिका खेल्दै गयो भने यो जनमानसमा प्रत्यक्ष प्रभाव चाहिँ पर्छ र यसले मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न सहज हुन्छ। सबैभन्दा ठुलो शक्ति मानव अधिकार र वातावरणीय शिक्षाको प्रभाव, सकारात्मक प्रभावमा सबैभन्दा ठुलो शक्ति के हो जस्तो लाग्छ यहाँलाई? अहिलेको प्रभावमा हाम्रो यो सरकार नै भन्न सकिन्छ। किनभने सरकारले पनि प्रत्यक्ष सरकार राख्ने भनेको अहिलेको जुन सरकार निर्माण हुन्छ उसैको त्यसमा हस्तक्षेप हुन्छ र त्यसैको आडमा चाहिँ केही विखण्डनहरू र उशृङ्खल कुराहरू पनि आउने गर्छन् र त्यसमा हस्तक्षेपले गर्दाखेरि जनमानसमा नकारात्मक प्रभावहरू परिरहेको हुन्छ। किनभने जो अलिकति कमजोर हुन्छ उसले न्याय नपाउने र अलिकति बलियो जो देखिन्छ समाजमा पहुँच हो के जो देखिन्छ उसले चाहिँ आफ्नो फेभरमा न्याय पार्ने भन्ने कुराहरू देखिन आउँछ। यसले गर्दाखेरि प्रत्यक्ष सरकार नै यसमा संलग्नता हुन्छ भन्ने देखिन्छ। अर्को प्रसङ्गले परिवार कतिको महत्त्व हुन्छ यो विषयमा? परिवार धेरै महत्त्वपूर्ण हुन्छ। परिवारमा जसरी शिक्षामा पनि अब छोरा र छोरी बराबर देख्ने भनेको पहिलो प्राथमिकता आफ्नै बाबुआमा हो, आफ्नै बाउ हो, आफ्नै आमा हो होइन। जस्तो आमा बुवाले मेरो छोराछोरी बराबर हो भने देखेर त्यही किसिमको व्यवहार देखाउँदै जानुभयो भने दाजुबहिनी बिचमा फाटो हुँदैन, समाजमा फाटो हुँदैन। एउटा घरको राम्रो, एउटा परिवारको एउटा राम्रो कुराले अर्को परिवार
परिवारमा फरक पार्छ र त्यसले विस्तार रूप लिन्छ। यसले मेन जिम्मेवारी चाहिँ परिवारकै हुन्छ। तरिकाजी यो एकदमै समसामयिक र जति गफ गरे पनि कुराकानी गरे पनि कम हुने जस्तो विषय मानव अधिकार र वातावरणीय शिक्षाको विषय, किनकि हर मान्छेलाई हरेक खालका समस्या छन्, पीडा छन्, वेदना छन्। यो चिज कहाँ गरेर पोखौँ, कहाँका के कुरा सुनेर अलिकति हल्का बनाऊँ भन्ने खालको माहौल देखिन्छ। मान्छे कहीँ पनि सन्तुष्टि देखिँदैन। यो प्रसङ्गको विशेष कुराकानी फेरि आगामी दिनमा पनि गरौँला। आजको लागि लगभग समय सकिएको छ। मानवाधिकार शिक्षा रेडियो विशेष कार्यक्रममा चाहिँ मानवाधिकार आयोग नेपालगञ्ज कार्यालय प्रमुख द्वारिका अधिकारी कार्यक्रममा आउनुभयो। यहाँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। मलाई यो समय दिनुभयो। मलाई पनि अझै यस बारेमा धेरै कुरा गर्न मन थियो, समय अभावले धेरै गर्न सकेन। आगामी दिनमा फेरि पनि हामी यस्ता कार्यक्रमहरूमा सहभागी हुने नै छौँ, हामी गर्ने नै छौँ। धेरै धेरै धन्यवाद। हवस् त, मानवाधिकार शिक्षा विशेष रेडियो कार्यक्रम खास गरी आम नागरिकलाई वातावरण र मानवाधिकार आयोगका बारेमा सूचित गर्ने र राज्यलाई जवाबदेही बनाउने उद्देश्यका साथ तयार पारेको यो कार्यक्रम रेडियो कृष्णसार र इन्सेकको सहकार्यमा उत्पादन भएको हो। आजको विशेष प्रत्यक्ष रेडियो अङ्कबाट माधव अधिकारी बिदा हुन्छु। नमस्कार।